धरहरा टेलिभिजन। अलि फरक विषयमा बोलौँ कि देशमा आज नि पानी परेकै छ क्षमता, कति दिन फेरि पानी पर्छ, बर्खामा पानी पर्ने हो, त्यो पानीको बारेमा सरकारले के गर्नुपर्छ भनेर यसभन्दा अगाडि पनि आफ्ना धारणाहरू राखिसकिया हो। लाखौँ युवा श्रम बेच्न बाध्य छन्, त्यो पनि नेपालमा होइन विदेशमा। लाखौँ युवाहरू कुलतमा फसेर बसेका छन्, विदेशमा होइन यही देशमा। कुलतमा फस्ने जति युवा यो देशमा, श्रम बेच्न जाने जति युवा विदेशमा। सरकारलाई यो थाहा चाहिँ छैन। यत्ना काल भयो सरकार चलेको हाम्रो देशमा, किसिम किसिमका सरकार चल्यो, यति कुरो आजसम्म देखेन, थाहा पाएन। अबको सरकारले थाहा पाउँछ, अबको सरकारले त्यो गर्छ भन्ने कुरा आएको छ। कुलत केबाट हुन्छ, के हो त कुलत भने, कस्तो हुन्छ कुलत, केलाई भनिन्छ कुलत? दुर्व्यसनी लागु औषधि दुर्व्यसनी, झिङ्गाको टाउकाको एक भागको दस भाग एकचोटि खाएपछि अर्कोचोटि खाउँ खाउँ लाग्ने, अनि त्यो खाना चाहिँ नि छोड्यो भने ऊ बौलाउने, अलिअलि खाँदै गयो भने छ महिनाभित्र मर्ने, यस्तो औषधि अपराधीहरूले पत्ता लाए। के का निम्ति? देशमा राजनीति गर्लान् युवाहरूले, देशलाई विकास गर्लान् युवाहरूले, देशमा पसिना बगाउलान् युवाहरूले भन्ने डरले त्यस्तो हिरोइन स्मार्ट बनाए, त्यो दुर्वेशीमा फसाइयो। मादक पदार्थ रक्सी, रक्सी मजाले चाहिँ नि खान पाइने, जति पनि खान पाइने, जहाँ बसेर नि खान पाइने, मन्दिरका वरिपरि पनि पाइने, अस्पतालका वरिपरि पनि पाइने, जहाँसुकै ठाउँमा पाइने, मजैसँग रक्सी खान पाइने देश कहाँ छ पृथ्वीमा भनौँ? हाम्रो देशको नाउँ आउँदो रहेछ, संसारमा यस्तो छैन अध्यक्ष महोदय, संसारमा त निश्चित ठाउँमा मात्र रक्सी खान पाइने, निश्चित पसलले मात्र रक्सी बेच्ने, निश्चित व्यक्तिले मात्र रक्सी किन्न पाइने। बिहा गर्नलाई 20 वर्ष हुनुपर्ने, रक्सी खानलाई 6 वर्ष भए नि हुने। त्यसै कारणले यस्तो नियम बनाउन नसक्ने सरकारलाई यो कसले छेक्यो? यो सरकार किन यस्तो कामसम्म गर्न सक्दैन? 2031 सालमा बस्ने बनेको मदिरा ऐन, जसका कारणले रक्सी खाएर दुर्व्यसनी भएर रक्सीका बाँचले चाहिँ घरेलु हिंसा भएका छन् अध्यक्ष महोदय, महिला हिंसा भएका छन्, सङ्गठित अपराध भएका छन्। त्यति मात्र होइन, विभिन्न रात्रि अपराधहरू भएका छन् जो यहाँ म पहिल्न पनि गाह्रो गाह्रो परिराखेका छ। त त्यस्तो प्रकारको एउटा सटरमा औषधि पसल, अर्को सटरमा रक्सी पसल, अनि अगाडिपट्टि औषधि पसल, पछाडिपट्टि रक्सी पसल, किन गरे यो सरकार भने त कर उसल असुल न, पैसा चाहियो नि, कर उठाउनु पर्यो, रक्सीमा बढाइदिने कर, अनि पैसा ग्याम आउँछ, अनि मोटर चढ्ने के गर्ने जम्मै थोक गर्ने भन्न नगरे हो। होइन भने वर्तमान सरकारको ध्यान जाओस्, अब 22 वर्ष नपुग्याले रक्सी किन्न नपाउने, जडेहरूको लिस्टै बनाउने वडा वडामा, यो वडामा को को जडेहरूले कति कति रक्सी किन्छ त्यसको लिस्ट हुने, मदिरा शराबी पिउने वालाका नाम भनेर इन्डियामा जसरी आउँछ त्यसै गरी बनाउने, यो प्रकारको काम हामीले किन नगरे? त्यसैले विदेशी सरकारले यो सिक्नु, विदेशमा गएर खुइ खुइ घुमेर नेपालका पैसा सक्ने, विदेशमा त्यस्तो छ जहाँ पनि रक्सी किन्न पाइन्छ, जसले पनि रक्सी खान पाउँछ? यो प्रकारका कुरालाई हेरेर अर्कै रक्सी जोन देखाइदिनुहोस् न, धुम्रपान जोन भने जस्तै रक्सी खानेका लागि नगरकोटको फलानु भनिदिनु, अथवा पनि फलानु जङ्गलको कुना भन्नु, नाम लेखाएर जानुपर्छ भन्नु, यस प्रकारका काम किन गर्न सकेन? कुल अपराधको 50% अपराध यहीबाट भएको छ अध्यक्ष महोदय। त्यस कारणले म नेपाल सरकारलाई, हाम्रो चाहिँ अध्यक्ष मार्फत के भन्न चाहन्छु भने, घरेलु हिंसा हटाउने हो, महिला हिंसा हटाउने हो, सङ्गठित अपराध हटाउने हो, रात्रि अपराध घटाउने हो भने यसो गर्नुहोस्, होइन भने अर्को पनि छ, दुहा जुवा तास हेर्नुहोस् अर्को केटा बिगार्ने, अर्को छ विभिन्न इलेक्ट्रोनिक अनावश्यकका खेलहरू, अनि अर्को चाहिँ बेरोजगार पनि हो।
यसरी अपराधका बाटाहरू चारैतिर खोलिदिया छ, छैतिर खोलिदिया छ, तलबाट, माथिबाट, दायाँबाट, बायाँबाट, अगाडिबाट, पछाडिबाट, सबतिरबाट अपराध गर्ने बाटै बाटा छन्। यस्ता खडयन्त्रका विषयमा यो सरकारको ध्यान जाओस्। अब म अर्को दोस्रो विषयमा अलिकति भन्छु। त्यो दोस्रो विषय भने चाहिँ के हो भने, कुनै घरको सभ्यता थपाउनु पर्यो भने त्यो घरको भान्सा र त्यो घरको टोइलेट हेर्नुपर्छ। भान्सा र टोइलेट सफा छ, घर सभ्य छ। भान्सा र टोइलेट सफा छैन, त्यो घर नालायक छ। भने जस्तै यो देश सभ्य छ कि छैन त, मुलुक सभ्य छ कि छैन त भनेर हेर्नलाई सार्वजनिक बाटो हेर्नुपर्छ। सार्वजनिक बाटोमा पनि सललल हिँड्ने कार हिँड्ने बाटो होइन अध्यक्ष महोदय, पैदल यात्री हिँड्ने बाटो कस्तो छ, पैदल यात्रीलाई बाटो कसरी बनाएको छ। पूर्व पश्चिम राजमार्गमा बढेमा बढेमा गाडी गुड्छ, मान्छे हिँड्ने बाटो खोइनी, पशु हिँड्ने बाटो खोइनी। यत्नाकाल सरकारमा बसेर नेपालका ढुकुटी मस्तसँग खाएर आजसम्म त्यो बाटो किन बनाएन? अब सरकारले गर्नु पर्यो, अबको सरकारले यो सुरुवात गर्नु पर्यो। यो गाई हिँड्ने बाटो, यो भैँसी हिँड्ने बाटो, यो साइकल हिँड्ने बाटो, यो मान्छे हिँड्ने बाटो हाइवे, त्यस कारणले हुन्छ। अब अर्को हेरौँ त, हामी यहाँ त्रिपुरेश्वरबाट थाङ्कोटसम्म जाउँ त, पेटी चाहिँ पैदल हिँड्ने यात्रुको पेटी चाहिँ सानो 6-7 इन्चीको बनाइदिन्छ, कसरी हिँड्ने त्यहाँ? त्यसमा पनि पसलेले भरेङ राखिदिन्छ, त्यसमा पनि पसलेले सिँढी हालिदिन्छ, त्यसमा पनि पसलेले दोकानका सामान एक्जिबिसन प्रदर्शन गरेर राखिदिन्छ। अनि खर्लक्क ओर्लिन्छ बिचारो बटुवा, आएर घुइकेर कालो सिसा हालेको गाडीले ड्याम मानेर सिद्ध्याइदिन्छ। यस्तो प्रकारको अपराध गर्न हुन सक्ने गरी किन बाटो बनाइयो? किन चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि मान्छे हिँड्नका निम्ति पेटी? संसारको देशमा गएर हेरे होला नि, संसारका देशमा मान्छे हिँड्नको निम्ति बडो ध्यान दिइन्छ, मोटरभन्दा बढ्दा ध्यान। पैदल यात्री, यो देशमा मोटर चल्ने कतिजना छन् र? यो देशमा साइकल कताबाट हिँड्छ? त्यस कारण पैदल यात्रीहरूलाई बाटो बनाइएन। चाहे हामीले पूर्व पश्चिम राजमार्ग हेरौँ, चाहे हामीले चाहिँ जोरपाटी र बालाजीलाई हेरौँ, चाहे हामीले सिंहदरबार वरिपरि नै हेरौँ, पैदल यात्रीहरूका विरुद्धमा बाटो बनिराखेका छ। त्यस कारणले बाटो त्यस्तो बनाइयोस्, पैदल यात्रीलाई पहिलो प्राथमिकता, साइकलवाला कहाँ हिँड्ने बिचरा, त्यसले हिँड्ने ठाउँ खोइ, त्यसको लागि लेन खोइ, त्यसका निम्ति कुरा खोइ। खालि चाहिँ नि सरकारमा बसेर मात्रै भएन, त्यस कारणले वर्तमान सरकारको लागि धेरै चुनौती छ। विगतका सरकार यस्तै चल्यो, यिनीहरू यसै गरी गुज्रिए, त्यसैले त नयाँ व्यवस्था, त्यसैले त नयाँ सरकार, त्यसैले त नयाँ संविधान, त्यसैले त नयाँ परिपाटी भएको कारणले यो सरकारलाई यी दुईटै कुरामा आजैदेखि प्रयत्न थालोस् र 2-4 वर्षभित्रैमा, बढीमा 4 वर्षभित्रमा यो काम सम्पन्न गरोस्। यो मदिराको चाहिँ भोलिबाट थालोस्। यति कुरा मैले अहिले आएर भन्नुपर्ने कुरा पर्यो। त्यसैले म अध्यक्ष मार्फत सरकारको ध्यानाकर्षण मात्र होइन, यो सदनप्रति सरकार जवाफदेही छ भने सदनप्रति चाहिँ संविधान अनुसार सामूहिक रूपमा र व्यक्तिगत रूपमा मन्त्रीहरू जवाफदेही छन् भने यो सदनलाई यो कुराको जानकारी पनि गराओस्। धन्यवाद। माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म विधायन व्यवस्थापन समितिका माननीय सभापति परशुराम मेघी गुरुङलाई प्रमाण दोस्रो संशोधन विधेयक 2075 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेस गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको प्रमाण दोस्रो संशोधन विधेयक 2075 राष्ट्रिय सभाको मिति 2000
76 साल फाल्गुन 21 गते बसेको बैठकले